बलात्कार गर्ने मानिसलाई कसरी मेडिकल्ली कारवाही गर्न सकिन्छ? फोटो, भिडियो, फोन, एसएमएस, कल रेकर्ड केही पनि छैन भने पनि हामी मेडिकल्ली चाहिँ सबूत जुटाएर बलात्कारीलाई चाँडोभन्दा चाँडो एकदमै छिटो कारवाही गर्न सक्छौँ। अहिले अस्पताल गयो, बलात्कारकै कुरा, सोसियल मिडिया, देशभरि जताततै यसैको कुरा भइरहेको छ। एकजना महिलाले यत्तिका वर्षपछि आफ्नो मनभित्र गुम्साएको कुरालाई खोल्दाखेरि देशभरि नै यसको आलोचना भइरहेको छ। हाम्रो सुस्मिताजीलाई परेको घटना त एउटा थाहा भयो, सबैको बिचमा कुरा भएको घटना भयो। हरेक दिन नेपालमा लुकेका र लुकाइएका यस्ता घटना चाहिँ सोचेभन्दा धेरै हुन्छ। एकजना महिलामाथि दुर्व्यवहार भयो र उहाँले अठोट लिनुभयो भने 24 घन्टाभित्र कसैले सबूत मेटाउन सक्दैन। महिलाको शरीर स्वयं नै सबूत हो, इभिडियन्स हो। पुरुषको वीर्य महिलाको योनिमा गइसकेपछि 24 घन्टासम्म जीवित रहन्छ। नहुनुपर्ने घटनाको शिकार भइयो, त्यतिखेर हतोत्साहित भएर प्रहरी प्रशासनकोमा जान नसके तापनि अस्पताल गएर आफ्नो योनिबाट चाहिँ त्यो स्याम्पल निकालेर राख्ने हो भने कोही पनि बलात्कारी बस्न सक्दैन। हाम्रो समाजले यति नराम्रो कुरा चाहिँ व्याप्त बनाइदिएको छ कि रेप भएपछि अब मेरो जिन्दगी सखाप भयो, अब मैले केही गर्न सक्दिनँ, अब म तिरस्कृत भएर बस्नुपर्छ भन्ने सोचाइले गर्दाखेरि धेरै चेलीबेटीले आत्महत्या पनि गरेका छन्। वर्ष दिनसम्म यो तिरस्कार र यातनाको घटना चाहिँ आफ्नो दिमागमा राखेर अगाडि बढ्दाखेरि जिन्दगी झनै गाह्रो हुने रहेछ। हामीले सुस्मिताजीको घटनाबाट पनि यो पाठ सिकिन सक्यौँ। पहिलो कुरा, कानुनी रूपमा बलात्कार के हो भनेर बुझ्नु पर्यो। हाम्रो मुलुकको ऐन अनुसार जबरजस्ती करणीको कारण यदि 16 वर्षभन्दा मुनिको अविवाहित महिला, विधुवा, विवाहित महिलाको इच्छा विपरीत यौन सम्पर्क भएको छ भने र 16 वर्षभन्दा माथिको भए तापनि सहमति बिना कुनै पनि सम्पर्क भएको छ भने र यदि सहमति लिएको छ भने पनि सहमति चाहिँ धम्काएर, फोर्स गरेर, लट्ठाएर, विभिन्न पोइजनहरूको प्रयोग गरेर लिएको छ भने त्यसलाई रेप भनिन्छ। अझ कानुन अनुसार 15 वर्षभन्दा मुनिको विवाहित नारीसँग पनि कुनै पनि सम्पर्क भएको छ भने त्यसलाई पनि रेप भनिन्छ। हाम्रो नेपालमा रेपमा कुनै पनि फाँसी अथवा ज्यान लिने कारवाही चाहिँ गरिँदैन, तर नेपालको कानुन अनुसार रेप गर्ने व्यक्ति 10 वर्षभन्दा मुनि उमेरको छ भने उसलाई 10 देखि 15 वर्षसम्म जेल चलान हुन्छ। यदि 10 देखि 16 वर्षको छ भने 5 देखि 7 वर्षसम्म जेल चलान हुन्छ र यदि 16 वर्षभन्दा माथिको हकमा चाहिँ 3 देखि 5 वर्षसम्म जेल चलान हुन्छ। र यदि कुनै पनि व्यक्तिले रेप गर्न खोजेको छ, रेप नभइसकेको भए तापनि सजाय चाहिँ रेप गर्ने व्यक्तिको भन्दा ठ्याक्कै आधी सजाय उसले बेहोर्नु पर्छ। गत 3 महिनादेखि हाम्रो नेपालमा भएका घटनाहरू हेर्ने हो भने साना बालिकाहरू नै धेरै बलात्कारको चाहिँ शिकार हुनु परेको र आफ्नै मान्छेहरू, आफ्नै समाजका दाजु भाइले चाहिँ यस्तो घटनाहरू गरेको देखिन्छ। एउटा सानो बालिका 4 कक्षामा 5 कक्षामा पढ्दाखेरि चाहिँ उसको मेन्सुरेसन सुरु भइसकेको हुन्छ। त्यही भएर हामी खुल्ला रूपमा हाम्रो परिवारमा, हाम्रो समाजमा हाम्रा छोरीहरू, हाम्रा बहिनीहरूलाई चाहिँ रेप र रेपका कानुनको बारेमा थोरै चाहिँ हामीले जानकारी दिने हो भने र हाम्रो समाजमा चाहिँ यसको बारेमा, यसका कानुनहरूको बारेमा, यसका कारवाहीको बारेमा सचेत हुने हो भने चाँडोभन्दा चाँडो चाहिँ सबूतहरू जम्मा गर्न सकिन्छ र त्यो बलात्कारीलाई चाहिँ कानुनी कारवाही हुन्छ भनेर समाजमा कुरा मात्रै हुने हो भने पनि धेरै घटनाहरू कम भएर जाने थियो। तिरस्कार र यातनाका कुराहरूले गर्दाखेरि धेरै महिलाले आफूभित्रै त्यो घटनालाई राखेर जीवनयापन पनि गर्नुभएको छ। अस्पतालमा एउटा डाक्टरसँग आउँदाखेरि आफ्नो समस्या भन्नुहुन्छ, तर पहिले शर्त राख्नु भएको हुन्छ कि हजुरले यो कुरा कसैलाई पनि भन्न पाउनु हुँदैन भनेर। र एउटा डाक्टर र बिरामीको त्यो गोप्य कुरा चाहिँ हामीले पनि कसैलाई भन्न मिल्दैन। हामीले पनि बिरामीले विश्वास गरेर भनेको पर्सनल कुराहरू चाहिँ कसैलाई पनि नभन्ने भनेर चाहिँ शपथ खाएका हुन्छौँ। त्यसैले हामीले त हाम्रो इलाकामा धेरै स्कुलहरूमा गएर रेप, रेपको विक्टिम र हुने सजाय बारेमा चाहिँ कति धेरै स्कुलमा क्लासेसहरू पनि लिइसक्यौँ र आज यो भिडियो हेर्नुहुने र यो भिडियो जो जोसम्म पुगेको छ सबैले चाहिँ आफ्नो घरमा, आफ्नो समाजमा आफ्ना छोराछोरी, बालबालिकाहरूलाई चाहिँ, बाबु नानी दुवैजनालाई चाहिँ यस बारेमा चाहिँ थोरै पनि ज्ञान गुणका कुरा राम्रोसँग, राम्रो पक्षमा दिने हो भने भोलि यिनै बाबु नानीले गर्दाखेरि चाहिँ देशमा धेरै घटनाहरू कम भएर जाने थियो। विदेशमा आफ्नै श्रीमान श्रीमतीको सहमति बिना चाहिँ सम्पर्क हुँदाखेरि श्रीमतीले श्रीमानलाई चाहिँ केस फाइल गरेर कति अदालतमा केसेसहरू चलिरहेका छन् र हामी चाहिँ उमेरै नपुगेका हाम्रा छोरी
गरी हाम्रा बहिनीहरूलाई यस्तो केस पर्दा यस्तो समस्या पर्दाखेरि बोल्न डराउँछौँ। हामीले यसरी नै महिला स्वास्थ्य र समाजमा घटेका घटनाहरूलाई आलोचना गर्दै आइरहेको छौँ। श्रीमान श्रीमती दुवैजना सचेत हुँदाखेरि पनि प्रेग्नेन्सीमा चाहिँ एउटा दुःखद घटना घटेको थियो यो हप्ता मात्रै। त्यो विषयमा एउटा भिडियो लिएर आउँदैछु। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को शनिबार हामी त्यसको बारेमा कुरा गर्छौँ है त।